of medium where observer lies, medium where observer lies, object lies, observer lies. त्यसमा D भनेको real distance भाइ बहिनीहरु, real distance, D dash apparent distance, D real distance, and D dash is apparent distance. D real distance, D dash apparent distance. अब यसलाई हामी कसरी डिल गरौँ भन्दा भाइ बहिनीहरु, real distance, apparent distance D real distance, D dash apparent distance. D real distance, D dash apparent distance है भन्छ अब्जेक्ट एक्चुअल जुन डिस्टेन्समा छ त्यो डिस्टेन्स रियल डिस्टेन्स। अनि एउटा पोइन्ट सम्झिनु पर्ने यहाँ भाइ बहिनी तिमीहरुले है, सपोज यो कुनै सर्फेस छ हेर, सर्फेस छ, सर्फेस देखिलाई केही सर्टेन डेप्थमा अब्जेक्ट छ, सर्फेस देखि यो कुनै वाटर सर्फेस डी र डी डैश को टर्मलाई एक्चुअली यो अब्जेक्ट सर्फेस देखि यो पोजिसनमा अब्जेक्ट छ भाइ बहिनीहरु, सर्फेस देखि अब्जेक्ट एक्चुअल भएको डिस्टेन्स डी है, डी डिस्टेन्समा अब्जेक्ट छ। अर्को मिडियमबाट अब्जर्भरले हेर्दै छ भने एक्चुअल अब्जेक्ट त ओ मा छ, ओ मा भएको अब्जेक्टबाट अब यसमा यसको रिफ्र्याक्टिभ μ1 अनि यतातिरबाट यो मिडियमबाट अब्जर्भरले हेर्दै गर्दा एक्चुअल जहाँ छ त्यही देख्दैन, अलि माथिलाई यहाँनिर देख्छ, ओ ड्याशमा देख्छ भनेपछि सर्फेस देखि अब्जेक्ट एक्चुअल भएको डिस्टेन्स डी ड्याश के डी डिस्टेन्स, डी रियल डिस्टेन्स भयो अनि डी ड्याश भनेको अपरेन्ट डिस्टेन्स भयो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स अपरेन्ट डिस्टेन्स। यो डी एन्ड डी ड्याश आर टेकन फ्रम भन्न खोजेको है मैले, टेकन फ्रम सर्फेस है भाइ बहिनी, टेकन फ्रम सर्फेस, सर्फेस देखि लिएका डिस्टेन्स हुन् है यिनीहरु। D and D dash are taken from surface. Surface देखि अब्जेक्ट एक्चुअल D डिस्टेन्स मा छ अनि अब D dash and D dash भनेको D and D dash are taken from surface, यसरी बुझ्नु पर्यो, D and D dash are taken from surface। अब यति बुझेपछि यहाँनिर अब कसरी क्वेशन सोध्छ त्यसमा के राख्ने भन्ने कुरा भयो। अनि अहिले अब्जेक्ट हुने मिडियमको रिफ्र्याक्टिभ्सलाई μ1 राख, अब्जर्भर हुने मिडियमको रिफ्र्याक्टिभ्सलाई μ2 राख भनि सिकाएको छु मैले। अब एयर नै हुनुपर्छ भन्ने छैन, एउटा क्वेशन लेखौं त अनि कसरी डिल गर्ने त्यसमा जाउँ। क्वेशन टु अ बर्ड इन एयर, टु अ बर्ड इन एयर, फिश इन वाटर, फिश इन वाटर, फिश इन वाटर appears at, fish in water appears at 60 centimeter from, fish in water appears at 60 centimeter from, 60 centimeter from surface of water, from surface of water of mu equals to, water of mu equals to 4/3. What is actual depth of fish from surface, actual depth of fish from surface, actual depth of fish from surface। अब यो प्याटर्नमा दिन सक्ने भयो, अप्सन ए मा राखे मैले 60 सेन्टिमिटर, अप्सन बी 72 सेन्टिमिटर, अप्सन सी 80 सेन्टिमिटर, अप्सन डी मा छ 60 72 80 लारु कुनै राख्दिउ यसबाट 45 सेन्टिमिटर। के होला भाइ बहिनी पहिला गेस गर त, ट्राई गर त। यति मैले के सिकाउन खोज्दै छु भन्दा सोध्ने टाइप क्वेशन हो, यो पनि सोधिरा हुन्छ। टु अ बर्ड इन एयर, फिश इन वाटर appears at, अब ठीक छ धेरैले आन्सर राइट दिएको छ है, कुरा बुझिसक्यौ। हाम्रो फर्मुला रह्यो μ1 अपन μ2 इक्वल्स टु भाइ बहिनीहरु d by d dash, यो त थाहा छ तिमीहरुलाई, μ1 अपन μ2 इक्वल्स टु d by d dash। μ1 टु मिडियम जहाँ के छ अब्जेक्ट, टु अ बर्ड इन एयर, फिश इन वाटर appears at 60 सेन्टिमिटर फ्रम द सर्फेस अफ वाटर अफ म्यू। अहिलेको केसमा चराले माछा हेर्दै छ कि माछाले चरा भनेको छ भाइ बहिनी पहिला त्यो हेर त।
अहिलेको केसमा चराले माछा हेर्दैछ टु अ बर्ड चराको लागि माछा यतिमा देखिन्छ भनेपछि चराले हेर्दैछ भन्नुको मतलब बर्ड भाइ पनि अब्जर्भर भयो अनि फिश भनेको अहिलेको केसमा क्वेशन अनुसार अब्जेक्ट भयो अब कुरा के रह्यो भन्दा मैले भनेको छु नि क्लियरली μ1 को ठाउँमा रिफ्र्याक्टिभ अफ मिडियम वेयर अब्जेक्ट लाइज अहिलेको अब्जेक्ट के फिश केमा वाटरमा वाटरको म्यू कति 4/3 μ1 को ठाउँमा रिफ्र्याक्टिभ अफ मिडियम वेयर अब्जेक्ट लाइज μ1 को म्यू राख्ने μ2 भनेको रिफ्र्याक्टिभ अफ मिडियम वेयर अब्जर्भर लाइज अहिलेको अब्जर्भर के हुन्छ अहिलेको अब्जर्भर बर्ड केमा एयरमा भनेपछि एयरको μ1 भयो है इक्वल्स टु डी रियल डिस्टेन्स डी डैश अपरेन्ट डिस्टेन्स भनेपछि डी कति छ हेर है अहिले डी को डी त निकाल्नु छ भाइ पिनीहरु 60 भनेको अपरेन्ट दिदैछ d/60 गर्दै डी डैश यसो गर्ने बित्तिकै डी इक्वल्स टु 80 सेन्टिमिटर आयो भाइ पिनी यसरी बुझ्ने एक्चुअली सरफेस देखि 80 मा थियो देख्यो कतिमा 60 मा शिफ्ट भन्दैला अनि शिफ्ट भने पनि कति त शिफ्ट इक्वल्स टु 80 minus 60 80 मा छ देख्यो 60 मा शिफ्ट कति भयो शिफ्ट सोध्यो भने अहिले सोधा त होइन शिफ्ट कति हुन्छ भने शिफ्ट विल बी 20 सेन्टिमिटर शिफ्ट हुन्छ सर्छ भनेर बुझ्नु पर्यो है सकिन्छ हैन यसलाई पक्कै सक्छौ यही क्वेशनमा यस्तो भइदियो भाइ पिनीहरु अब मैले के गरे भन्दा यो बर्ड को ठाउँमा फिश लेखे बट टु अफ फिश बर्ड को ठाउँमा फिश को ठाउँमा बर्ड गर्छु है बर्ड को ठाउँमा फिश को ठाउँमा एपियर्स फ्रम द सर्फेस वाटर म्यू व्हाट इज द एक्चुअल डेप्थ होइन कि अब हाइट भन्छु मैले एक्चुअल हाइट अफ फिश होइन बर्ड एक्चुअल हाइट अफ बर्ड फ्रम सर्फेस ल डिल गर त टु अफ फिश ए मरिहाल्छ नि फेरि यो एयर को ठाउँमा वाटर बनाउनु पर्दैन फिश इन एयर भयो भने त मर्दैन ल एयर को ठाउँमा वाटर को ठाउँमा एयर पनि पार्दै है ल नि त ल अब के होला फिश एयरमा त त्यही त हो नि बाबु फिश एयरमा मर्छ ल फेरि एकचोटी भन्दैछु मिलेन्द्र भाइले यहाँनिर के भन्दैछ सर एकचोटी बुझाउनुस् भन्छ ल नि त मिलेन्द्र भाइ तिमी के तनाव लिएको पहिला μ1 अपन यति बुझन मिलेन्द्र भाइ μ1 अपन म्यू इक्वल्स टु d/d डैश हाम्रो युनिभर्सल फर्मुला छ μ1 भनेको के भनेर सिकाएको छु मैले μ1 भनेको त्यो मिडियम जहाँ के छ अब्जेक्ट को नि मिडियम μ2 त्यो मिडियम को म्यू जहाँ के छ अब्जर्भर छ भनेपछि कान्छा अब्जेक्ट र अब्जर्भर छुट्याउन त सकिहाल्छौ नि त जसले हेर्दैछ त्यो अब्जर्भर जेलाई हेरिदैछ त्यो अब्जेक्ट भन्ने बुझ न जसले हेर्दैछ त्यो अब्जर्भर जेलाई हेरिदैछ त्यो अब्जेक्ट भनेपछि μ1 रिफ्र्याक्टिभ अफ मिडियम वेयर अब्जेक्ट लाइज त्यसपछि μ1 को ठाउँमा अब तिमीले के लेख्ने भन्दा अब्जेक्ट हुने मिडियम को रिफ्र्याक्टिभ राख्ने अहिलेको अब्जेक्ट कुन हो चराले माछा हेर्दैछ कि माछाले चरा हेर है टु अफ फिश इन वाटर बर्ड इन एयर अहिले त अब त चराले माछा हेर्दैछ नि त चरा अब्जर्भ अहिले के भयो त माछा अब्जर्भर भयो माछाले हेर्दैछ चरालाई माछा अब्जर्भर चरा अब्जेक्ट त्यसपछि μ1 को ठाउँमा अब्जेक्ट हुने मिडियम को म्यू राख भनेको हैन अहिलेको अब्जेक्ट के हो अहिलेको अब्जेक्ट अब सेकेन्ड केसको अब्जेक्ट भनेको चरा हो चरा केमा हावाको म्यू कति 1 फिर चराको म्यू भनौला चराको म्यू होइन चरा हुने मिडियम को म्यू 1 है μ2 अब μ2 भनेको के भयो त अब अब्जर्भर अहिलेको फिश हो फिश केमा पानीको म्यू कति 4/3 इजी छ त अनि यो 60 भनेको रियल होइन कि अपरेन्ट रियल त निकाल्नु छ भने डी निकाल्नु छ डी डैश 60 यसो गर त डी 45 सेन्टिमिटर आउने भयो यसरी गर है त्यही भएर क्वेशन इजिली डिल गर्न सकिहाल्छौ जसले हेर्दैछ त्यो अब्जर्भर जेलाई हेरिदैछ त्यो अब्जेक्ट भन्ने बुझ न माइक्रोस्कोपमा स्लाइड हेर्दैछौ लाएर माइक्रोस्कोपमा म स्लाइड हेर्दैछु भने स्लाइड अब्जर्भर म अब्जेक्ट हो र होइन भनेपछि यसरी यहाँनिर थाहा पाउनु पर्यो है भाइ पिनीहरु यसमा अब नचुक्यौ त्यसो अब कुरा के आयो भन्दा भाइ पिनी यसलाई सरफेस यो कुरा त डिल गर्न सकिहाल्छौ एउटा क्वेशन लेख्छु है त म यसबाट पनि ल सोच त के आउला यस्तै टाइपको क्वेशनमा
अब यसमा के भयो भन्दा bird is 8 height, bird is 8 height 30 centimeter, 8 height 30 centimeter, and fish is 8 depth, fish is 8 depth 10 centimeter, fish is 8 depth 10 centimeter from surface, from surface of water, from surface of water of mu equals to 4/3. Any question ayo, what is the position of bird observed by fish? Position of bird observed by fish, what is the position of bird observed by fish भन्ने सोध्यो. अप्सन ए मा ल भाइ बहिनी ट्राई गर 40 सेन्टिमिटर, अप्सन बी 50 सेन्टिमिटर, अप्सन सी यसमा 40 50 37.5 सेन्टिमिटर, अप्सन डी मा 30 सेन्टिमिटर. ल नि त ट्राई गर क्या होला. Bird is 8 height 30 centimeter and fish is 8 depth 10 centimeter from surface of water of mu equals to 4/3. What is the position of bird observed by fish भनेर हामीले यहाँ डिल गर्नु छ है. अब के आउला भनेर सोच त. 40 त भएन. किन भएन भन्दा क्वेशनको प्याटर्न बुझेनौ के. यस्तो छ सुन, मैले यहाँ क्वेशनले कसै यो प्याटर्नमा सोध्यो भने के गर भने यसरी दिन खोजेको ला हेर है. यो सरफेस छ, वाटर सरफेस क्लियर छ, एकदम सजिलो छ. बुझ कसरी जाने भन्ने कुरा आज ट्रिक पनि दिन्छु मैले कसरी बुझ्छौ भन्ने पॉइन्टलाई पछि. अब यसरी बुझौं त भाइ बहिनीहरु. यो सरफेस देखि क्वेशन बनाछ ल यहाँनिर माछा छ, मछली रानी यहाँनिर छन् है. सरफेस देखि मछली रानी कति डेप्थमा? सरफेस देखि मछली रानी छन् 10 सेन्टिमिटर डेप्थमा. सरफेस देखि बर्ड कति हाइटमा भन्दिएको छ भाइ बहिनीहरु भनेको छ नि त क्वेशनले. यो बर्ड छ यसरी यहाँ चिल छ. सरफेस देखि बर्ड 30 सेन्टिमिटर हाइटमा छ है. यो त भनेको छ क्वेशनले. सरफेस देखि फिश 10 सेन्टिमिटर डेप्थमा छ, मतलब या पोजिसनमा फिश छ. सरफेस देखि बर्ड 30 सेन्टिमिटर हाइटमा छ. अब यहाँनिर चराले माछा हेर्ने कुरा छ कि माछाले चरा? बल्ल भयो सर भनेर विराट कोहलीले राइट एन्सर रङ एन्सर दिएछ. ल चराले माछा हेर्ने कुरा छ कि माछाले चरा? भाइ पनि सोच त. चराले माछा हेर्ने कुरा गर्यो कि माछाले चरा? व्हाट इज द पोजिसन अफ बर्ड अब्जर्भ बाइ फिश भन्छ. फिशले बर्डलाई भन्छ. यहाँ अब्जेक्ट कुन हो त्यति रह्यो कि तिमीहरुको अब्जेक्ट बर्ड भयो अनि अब्जर्भर यो त बुझ है. अब्जर्भर फिश भयो. अब पहिला μ1 अपन μ2 निकाल्न सिका न लाएर है त. μ1 अपन μ2 इक्वल्स टु d by d dash त तिमीलाई थाहा छँदैछ. μ1 रिफ्र्याक्टिभ इन्डेक्स अफ दैट मिडियम वेयर अब्जेक्ट लाइज. अहिलेको अब्जेक्ट बर्ड केमा? हावामा. हावाको म्यू कति? 1. μ2 अहिले फिश हो ए वाटर 4/3. डी र डी डैश टेकन फ्रम सरफेस भनेको छु. क्लियर यो होस् के. अहिलेको अब्जेक्ट बर्ड हो. बर्ड सरफेस देखि कति हाइटमा छ? बर्ड सरफेस देखि 30 सेन्टिमिटर हाइटमा छ भनेपछि डी को ठाउँमा 30 लेख. डी डैश कति आयो? डी डैश कति आयो भन्दा भाइ पनि तिमीहरुको अब डी डैश यसमा हेर त. डी डैश इक्वल्स टु 40 सेन्टिमिटर आयो कि आएन? आयो त 40 सेन्टिमिटर. एक्चुअली सरफेस देखि बर्ड कतिमा छ भाइ पनि यहाँ क्लियर होस् है. सरफेस देखि बर्ड एक्चुअली कति हाइटमा छ? एक्चुअली त 30 सेन्टिमिटर हाइटमा छ नि. तर माछाले 30 त्यहाँ देख्दैन. यहाँ बी डैशमा देख्यो, यो ठाउँमा देख्यो. कति हाइटमा देख्यो हेर त. कति हाइटमा? फ्रम सरफेस. याद होस् के सरफेस देखि 30 सेन्टिमिटर हाइटमा भएकोलाई सरफेस देखि 40 सेन्टिमिटर हाइटमा पो देख्यो त हैन भाइ बहिनीहरु. यति बुझौ.
सर्फेसदेखि एक्चुअली कति हाइटमा छ सर्फेसदेखि बर्ड एक्चुअली 30 सेन्टिमिटर हाइटमा छ तर माछाले देख्दाखेरि 30 मा होइन कि 40 मा देख्यो अब क्वेशनले पोजिसन अफ बर्ड अब्जर्भ बाइ फिश फ्रम सर्फेस भने भए त भाइ पनि एन्सर 40 नै दिने है तर भनेको छैन फ्रम सर्फेस भनेको छैन पोजिसन अफ फिश बर्ड अब्जर्भ बाइ फिश भनेपछि त फिश आफू भएदेखि उसले देखेको बर्डसम्मको डिस्टेन्स बुझ्नु पर्यो क्या भाइ पिनीहरु है कुरा बुझौ फिश आफू भएदेखि अब यसमा फिश यापमा छ यापमा भएको फिशले देख्ने बर्ड बी होइन बी ड्यास सर्फेसदेखि एक्चुअली फिश कतिमा छ 10 मा छ यहाँ यापमा भएको फिशले देखेको बर्ड बी ड्यास हो भने आफू भएदेखि उसले देखेको फिशसम्म बर्डसम्मको डिस्टेन्सलाई अब यो गर्नु परेन त 40 + 10 गरेर 50 सेन्टिमिटर एन्सर देऊ है भाइ बहिनीहरु 50 सेन्टिमिटर एन्सर 50 सेन्टिमिटर हुने भए कुरा बुझौ 40 + 10 40 + 10 लेखा त मेसेज क्लियर भयो कि भएन 40 त सर्फेसदेखि 40 मा देख्यो सर्फेसदेखि भने एन्सर 40 नै देऊ तर सर्फेसदेखि 40 मा देख्यो तर अब यति सर्फेसदेखि तोक्या छैन नि त आफू 10 तल छ भनेपछि 40 + 10 गरेर 50 सेन्टिमिटर दिने भन्नेमा कसैलाई डाउट छ त ल अब पक्कै डाउट छैन है डी र डी ड्यास त सर्फेसदेखि लिएको फ्रम सर्फेस हो नि त भने नि मैले डी एन्ड डी ड्यास फेरि रिपिट भन्छ अघि सुन्दैन सर्फेसदेखि एक्चुअली यहाँ हेर त सर्फेसदेखि एक्चुअली बर्ड 30 सेन्टिमिटर हाइटमा छ बर्ड सर्फेसदेखि एक्चुअली 30 सेन्टिमिटर हाइटमा छ यहाँ छ तर फिशले 30 मा होइन 40 मा देख्यो यदि पोजिसन अफ बर्ड अब्जर्भ बाइ फिश पोजिसन अफ बर्ड अब्जर्भ बाइ फिश फ्रम सर्फेस भना भए त एन्सर फ्रम सर्फेस भना भए त 40 नै देऊ त्यसरी भना छैन नि त अब त्यसले गर्दाखेरि 40 + 10 गर के यसरी भन्देला रे फेरि यसैलाई व्हाट इज द पोजिसन अफ what is the position right what is the position of fish observed by bird ल नि त भाइ पनि पोजिसन अफ फिश observed by bird ल यसको डिल गर त पोजिसन अफ फिश observed by what is the position of fish observed by bird भन्दियो रे पोजिसन अफ फिश observed by bird मा अब के आउँछ भने तिमीले अब डिल गर त पोजिसन अफ फिश अप्सन त अघिकै माथिकै अप्सन के होला डिल गर्यौ पक्कै गर्यौ है गाह्रो छैन यस्तो छ हेर फेरि यहाँ अघिको रिपिट भन्दैछु रिपिट गर्ने भन्नेहरूले फेरि सुन नि त कस्तो हुन्छ अब अहिले माछाले चरा हेर्ने कुरा गर्यो कि चराले माछा अब एक्चुअली सर्फेसदेखि 10 सेन्टिमिटर डेप्थमा भएको फिशलाई उसले 10 मै देख्छ कि देख्दैन पहिला यो निकाल यहाँनिर mu1 upon mu2 equals to mu1 upon mu2 equals to d by d dash रह्यो भाइ पनि mu1 upon mu2 equals to d by d dash mu1 त्यो मिडियम जहाँ अब्जेक्ट छ अहिलेको अब्जेक्ट के पोजिसन अफ फिश अब्जर्भ बाइ बर्ड भन्छ त बर्डले हेर्ने अब्जर्भर फिश अब्जेक्ट अहिलेको अब्जेक्ट फिश 4/3 mu1 mu2 1 equals to d कति राख्छौ भाइ पिनीहरु अब्जेक्ट के हो अहिलेको अब्जेक्ट भनेको के हो त यो भन न अहिलेको अब्जेक्ट भनेको त फिश हो नि फिश सर्फेसदेखि कति डेप्थमा छ 10 डी 10 हो एक्चुअल 10 मा छ अब देख्दा कतिमा देख्छ भन्ने निकाल्ने हो नि त डी को ठाउँमा अहिले चाहिँ 10 अघि डी को ठाउँमा 30 राख्या थिए सर्फेसदेखि बर्डको हाइट अहिले सर्फेसदेखि फिशको डेप्थको कुरा छ है 10 डी ड्याश अब यसो गर्दा डी ड्याश त तिमीहरुको 7.5 सेन्टिमिटर आयो अब हेर है सर्फेसदेखि ला एक्चुअली 10 सेन्टिमिटर डेप्थमा भएको फिशलाई अब उसले यो एफ ड्याशमा देख्छ के 10 मा देख्दैन कतिमा देख्ने भयो सर्फेसदेखि एक्चुअली सर्फेसदेखि छ 10 मा देखिने भयो 7.5 मा सर्फेसदेखि भना भए त एन्सर 7.5 नै दिनु पर्थ्यो हेर बर्ड आफू बी मा छ बी मा भएको बर्डले देख्ने फिश या होइन एफ ड्याश भयो अनि यो त 30 नै छ नि भनेपछि
बर्ड आफू भएदेखि उसले देखेको फिससम्मको डिस्टेन्स भयो यो कति भयो 30 + 7.5 गर्दा 37.5 सेन्टिमिटर 37.5 सेन्टिमिटर गरेर एन्सर दिनु पर्यो है कुरा बुझौ ओ यसरी लिने 40 का 40 लिने केटाकेटी यो तिमीहरु पनि भनेर बुझ्दैनौ के डी एन्ड डी डैश आर फ्रम सरफेस भन्ने बुझ न अहिलेको अब्जेक्ट के हो फिश हो हेर पछिल्लो सेकेन्ड केसको फिश आफू भएको मिडियम मतलब सरफेस देखि कतिमा छ सरफेस देखि 10 मा छ नि एक्चुअली सरफेस देखि 10 मा छ तर उसले चाहिँ 7.5 मा अलि माथि देख्यो यसरी गरेको के है कुनै डाउट छ अब परपेन्डिकुलर हेरे पनि यस्तो हो हामीले हेर्ने त नर्मली नै भ्यूलाई कुरा गर्ने हो अलि लाइट डेभिएट भएर जाँदा त्यो कन्डिसन आउँछ है किन आईको एपरेचर स्मल भए पनि यसरी जाने लाइट तिम्रो एउटा मात्र रे जान्छ भन्ने छैन नि यहाँबाट आई जसुकै एपियर हुने हो क्या है केही माथि देख्छ ल अब यसमा डिल गर्न सक्छौ अब यस्तो केसलाई अनि यहाँनिर कति भयो त पोजिसन भनेपछि त उ आफू पोजिसन भएर है बर्डले अब पोजिसनको कुरा आयो भने आफू 30 मा छ सरफेस देखि त्यो 30 त 30 नै रह्यो तर 10 मा भएकोलाई उले कतिमा देख्यो 7.5 मा देख्यो एन्सर 37.5 सेन्टिमिटर यसरी गर्दै है भाइ पिनहरु कुरा बुझौ लेखा लेखा मेसेज कुरा बुझौ है पक्कै बुझौ लागिराछ मलाई ल ठीक छ ल अब त्यसो भए यहाँनिर अब यस्तो देला के तिमीलाई नोटेसनमा दिन्छ के जस्तै नोट गर न अब कसरी राख्दै नि भन्दा यक्स भनेको डेप्थ अफ फिश फ्रम सरफेस डेप्थ अफ यक्स डेप्थ अफ फिश फ्रम यक्स डेप्थ अफ फिश फ्रम सरफेस अनि यच भनेको हाइट अफ बर्ड फ्रम सरफेस हाइट अफ बर्ड फ्रम सरफेस बर्ड फ्रम surface yaks depth of fish from surface yaks height of bird from surface भनेपछि अब सुन अनि म्यु भनेको रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर एकदम ट्रिक लगाऊ रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर अब के ट्रिक लगाऊ भन्दा कमन सेन्स लगाऊ के तिमीले आफैले के कमन सेन्स लगाऊ भन्दा हिजो भनेको थियौ नि ल यो बाल्टिनको बटममा कोइन छ भने त्यो कोइनलाई हामी माथिबाट हेर्यो भने एक्चुअली जहाँ छ त्यो भन्दा अलि माथि देखिन्छ यहाँ देखिन्छ नि भन्नुको मतलब रियल डिस्टेन्स ल जति छ यो रियल डिस्टेन्स छ भने यति अपारेन्ट डिस्टेन्स भयो डी रियल डिस्टेन्स डी डैश चाहिँ अपारेन्ट डिस्टेन्स भयो है भनेपछि यस्तो भयो भाइ पिनहरु रियल डिस्टेन्स डी छ अनि अपारेन्ट डिस्टेन्स डी डैश छ भनिसकेपछिको कुरा के आयो भन्दा सरफेस देखि अब्जेक्ट एक्चुअली डी डिस्टेन्स मा यसरी सोचौ न एक्चुअल रियल डिस्टेन्स ला 10 सेन्टिमिटर छ डेन्सर मा अब्जेक्ट भएको बुझ है सरफेस देखि अब्जेक्ट एक्चुअली 10 सेन्टिमिटर मा छ अनि म्यु को भ्यालु लेस देन 1 छैन है एयर को 1 ग्लास को 1.5 डायमन्ड छ भने 2.4 वाटर 1.33 ला वाटर के केस हो भने म्यु 1.33 एक्चुअली सरफेस देखि 10 सेन्टिमिटर मा छ भने हामीले देख्दाखेरि लेस देन 10 मा देख्छौं कि मोर देन 10 मा देख्छौं भाइ पिनहरु सोच त एक्चुअली 10 मा भएकोलाई रियली 10 मा भएकोलाई हामीले हेर्दाखेरि लेस देन 10 मा देख्छौं कि मोर देन 10 मा पक्कै लेस देन 10 मा देख्छौं त्यसो भए रियल ल 10 छ डी छ भने अपारेन्ट कति आउला अपारेन्ट डी डैश भनेको लेस देन 10 ल्याउनु पर्ला कि मोर देन 10 लेस देन 10 त्यसबै 10 लाई मतलब रियल लाई म्यु ले डिवाइड गर्यो भने लेस आउला कि मल्टिप्लाई गर्यो भने त मोर आउने भयो त्यही भएर डिवाइड गर्ने अब यसरी सोच अपारेन्ट लेस ल्याउनु छ भने अपारेन्ट लेस हुन्छ भने रियल भन्दा लेस है अपारेन्ट लेस हुन्छ भने अपारेन्ट डी डैश इक्वल्स टु रियल डी बाइ म्यु गर्देऊ के भाइ पिनहरु हेर त कति सजिलो थोरै ल्याउनु पर्यो अनि रियरमा अब्जेक्ट छ भने के हुन्छ रियरमा अब्जेक्ट छ भने एक्चुअली जुन हाइटमा छ त्यो भन्दा झन बढी हेर त 30 सेन्टिमिटर हाइटमा भएको बर्डलाई फिशले 40 मा देख्यो नि त भएको भन्दा झन बढी हाइटमा
भनेपछि रियल अब मान 30 छ भने apparent more than 30 कि less than 30 सोच त एकदमै कमन सेन्स लगाइदेऊ के more than 30 कि less than 30 apparent rear मा अब्जेक्ट हुँदा more than 30 यस्तो भनेको छु नि मैले डेन्सर मिडियममा भएको अब्जर्भरले रियर को अब्जेक्ट हेर्दैछ भने यो अब्जेक्ट एक्चुअल जति छ त्यो भन्दा झन् बढी हाइटमा देख्छ डी यति थियो भने डी डैश त्यो भन्दा बढी आउँछ नि त्यसमा अब बढी ल्याउनलाई रियललाई म्युले मल्टिप्लाई गर्ने कि डिवाइड गर्ने रियललाई म्युले डिवाइड गर्ने कि मल्टिप्लाई गर्ने भन त मल्टिप्लाई गर्ने कति इजी इन्टु 1.33 गर्ने मतलब अब यदि अपारेन्ट मोर हुन्छ भने अपारेन्ट मोर हुन्छ भने अपारेन्ट मोर कहाँ हुन्छ त थाहा पाइसक्यो अपारेन्ट मोर हुन्छ भने डी डैश अपारेन्ट ल्याउनलाई म्युले रियललाई मल्टिप्लाई गर्दिने ए भाइ पनि यति बुझ न किन तनाव लिन्छौ जिन्दगीमा ल हेर है त इजी भएन अब यसो गरेपछि ल न्युमेरिकल कसलाई के मान्ने बुझेन न्युमेरिकल कहाँ के मान्ने छ र यति मान्ने भन्ने कुरै होइन के तिमीले कमन सेन्स जस्तै डेन्सर मिडियममा अब्जेक्ट छ डेन्सर मिडियममा अब्जेक्ट छ रियरबाट हेर्दैछ भने अब्जेक्ट एक्चुअल जति डिस्टेन्स छ त्यो भन्दा थोरैमा देखिन्छ भनेपछि डी धेरै छ डी डैश थोरै छ भने थोरै ल्याउनलाई रियललाई म्युले डिवाइड गर्ने भनेको के मैले त्यहाँ जति पनि हुन सक्छ थोरै ल्याउनु छ भने रियललाई म्युले डिवाइड गर्दिने अनि अब रियरमा अब्जेक्ट छ भने एक्चुअल जति हाइटमा छ त्यो भन्दा झन् बढी हाइटमा देखिन्छ भने त रियल डी यति भयो डी डैश त्यो भन्दा धेरै आउने भयो भनेपछि अब अपारेन्ट धेरै आए पनि डी डैश धेरै छ भने रियललाई म्युले मल्टिप्लाई गर्दिने भनेर सिकाएको हो के मैले भाइ बहिनीहरु कुरा बुझौ अब त बुझौ है पक्कै बुझौ यो यति भन्दा नबुझ्नु त हुँदै हुँदैन के है के छ भन्दा सिम्पल छ के अब यसमा अब यहाँनिर अब्जर्भर र इमेजमा ए बाबा यस्तो पनि हुन्छ त भनेको अब अति भयो के यो त अब्जेक्ट र अब्जर्भर चिनिन भन्न पनि पाइन्छ जसले हेर्दैछ त्यो अब्जर्भर जेलाई हेरिदैछ त्यो अब्जेक्ट क्लियर छ त तिमीले माइक्रोस्कोपमा स्लाइड हेर्दैछौ भने ए स्लाइड अब्जर्भर तिमी अब्जेक्ट हो होइन भनेपछि यसमा त नजिक होइन भाइ बहिनी सामान्य कुरा हो नि त्यो त जसले पनि बुझ्ने कुरा रह्यो क्या है अब यस्तो भयो जसले अब्जेक्ट र अब्जर्भर चिन्नै गाह्रो भयो नि सर त्यस्तो पनि हुन्छ त अब हेर जसले हेर्दैछ त्यो अब्जर्भर जेलाई अब मैले भने नि त क्लियरली पानीमा भएको माछालाई तिमीले हेर्दैछौ भने तिमी अब्जर्भर भयो माछा अब्जेक्ट भयो अनि अब्जेक्ट सर्फेस एक्चुअली डी मा छ भने तिमीले अलि माथि देख्छौ अब डी डैश ल्याउन के गर्ने भन्दा डी भन्दा डी डैश थोरै छ म्युले डिवाइड गर्दिन कुरै सक्यो त अनि तिमीलाई यो माछाले तिमीलाई हेर्दैछ भने एक्चुअल जहाँ छौ त्यो भन्दा अलि बढी हाइटमा देख्छ अब डी तिमीसँग भएको डी रियल हो डी डैश त्यो धेरै आयो भने डी डैश इक्वल्स टु म्यु डी गर भनेको हो के र केही छैन तनावै छैन नि जिन्दगीमा यति भएपछि अब त्यसमै यसमा हेर है त मैले यहाँ भने नि x डेप्थ अफ फिश फ्रम सरफेस अनि h हाइट अफ बर्ड फ्रम सरफेस म्यु रिफ्र्याक्ट इन्डेक्स अफ वाटर अब तिमीले एउटा डिल गर नि त पोजिसन अफ फिश अब्जर्भ बाइ बर्ड पोजिसन अफ फिश अब्जर्भ बाइ बर्ड भनिदियो भने पोजिसन अफ फिश अब्जर्भ बाइ बर्डमा अप्सन ए h प्लस म्यु x अप्सन बी h प्लस x बाइ म्यु अप्सन सी अनि x प्लस म्यु h अप्सन डी x प्लस h बाइ म्यु ल नि त भाइ बहिनी ल नि त ल छिटो छिटो मिलाइहाल त्यसलाई के भन्ने होला एन्सर कुन दिने r1 र r2 के लेख्यो त्यस्तो μ1 र μ2 कसरी राख्यो त्यो μ1 र μ2 त त्यहाँ दिएका मिडियम हुन्छन् नि कुरै सकियो नि है ल यसको एन्सर देऊ त एन्सर μ1 μ2 कसरी राख्यो भन्ने पनि ए बाबा के भएको तिमी त घरि घरि त रिसै पनि उठ्ने के हेर
कसरी राख्यो डी र डी ड्यास जहाँ अब्जेक्ट छ अब्जेक्ट हुने ठाउँको म्युलाई यहाँ राख्ने अब्जर्भर हुने मिडियमको म्युलाई यसमा राख्दिने के त्यो त अब्जेक्ट र अब्जर्भर भन्दै आउँछ केही भन्यो भने हावा हुन्छ हावाको म्यु 1 भयो कुरै सक्यो नि बाबु तनाव नल्याउ न त्यस्तोमा है ल पोजिसन अफ फिस अब्जर्भ बाइ बर्ड भन्यो भने के गर्ने भन्दा पोजिसन अफ फिस अब्जर्भ बाइ अब मैले एकदम कमन सेन्स लगाउने भनेको छु यो यहाँ यक्स भनेको डेप्थ अफ फिस फ्रम सर्फेस हो यच भनेको हाइट अफ बर्ड फ्रम सर्फेस हो म्यु रिफ्र्याक्टिभ अफ वाटर अब सुन फिस अब्जर्भ बाइ बर्ड आफू यच हाइटमा छ भने यच त यच नै रहन्छ प्लस उसले यक्स डेप्थमा भएको फिसलाई यक्स डेप्थमा भएको फिसलाई मोर देन यक्समा देख्छ कि लेस देन यक्स त्यसै थाहा छ त्यसमा यक्स भन्दा थोरै ल्याउनु छ भने त यक्सलाई म्युले डिभाइड गर्नु परेन कुरै सक्यो नि के तनाव लिएर फर्मुलाको लफडा गरिराख्नु टक्क ट्रिक लगाइदिनु कमन सेन्स लगाइदिनु ट्रिक पनि भएन कि आफूले फिल गरेको कुराहरु लगाइदिनु यसैमा पोजिसन अफ बर्ड अब्जर्भ बाइ फिस भन्दैला रे बर्ड पोजिसन अफ बर्ड अब्जर्भ बाइ फिस अब के गर्छु हेर पोजिसन अफ फिस अफ बर्ड अब्जर्भ बाइ फिस अब बर्ड एक्चुअली कति हाइट लगाएर सर्फेसदेखि फिसले हो नि त अहिले हेर्ने आफू यक्स त यक्स नै छ यच हाइटमा भएको बर्डलाई मोर देन यचमा देख्छ कि लेस देन यच भन त भाइ बहिनीहरु मोर देन यचमा देख्छ कि लेस देन यच मोर देन यच अनि मोर ल्याउनु छ भने म्युले मल्टिप्लाई गर्दिन भनेर सोच न कति सजिलो ए बाबा यति सजिलो त काई देख्दै देखिन्न क्या है अब यसरी डिल गर्न सिकाए सक्छु हैन मैले भनेकोमा अब डाउट छ पक्कै डाउट छैन यति भनेपछि त टक्क ट्रिक पनि लगाएर सिकाइदिए मैले जस्ट यसरी नै डिल गर्दा इजी हुन्छ है सोधिन्छ नि सोध्ने क्वेशन बारे अलि मैले फोकस गरा अनि भाइ पनि यहाँनिर अब तिमीले के गर भन्दा अरु केही नोट पोइन्टर पनि जानि राख यसमा थाहा पाउनु पर्ने पोइन्ट कसले के मेसेज गर्दै छौ क्रिस्टल क्लियर भन्न रहेछ ल ठीक छ थ्यांक यू बाबु अब यसमा हेर यहाँनिर कुरा के छ भन्दा नोटमा मसँग कुनै एउटा T1 थिकनेसको यो मिडियम छ है अब यो पनि यहाँ शिफ्ट को गरेर डिस्प्लेस गरेर यो प्रुभ गर्न लागि नै मैले अब यसरी बुझ त यसको थिकनेस T1 छ रिफ्र्याक्टिभ इन्डेक्स μ1 छ भाइ बहिनीहरु यसको माथि अर्को कुनै अर्को मिडियमको लेयर छ है यसको थिकनेस T2 छ भाइ बहिनी यसको थिकनेस अब यसको थिकनेस कति यसको थिकनेस चाहिँ T2 छ है अनि रिफ्र्याक्टिभ इन्डेक्स μ2 छ अनि माथिबाट हेर्दै गर्दा अब यस्तो पुरा टोटल रियल डेप्थ कति टोटल रियल डेप्थ हेर छोटोमा गर्ने के टोटल रियल डेप्थ मतलब डी रियल इक्वल्स टु T1 प्लस T2 गरेर T1 प्लस T2 है अनि टोटल अपेरेन्ट डेप्थ के गर्छौ तल भएको अब्जेक्टलाई टोटल अपेरेन्ट डेप्थ भन्यो भने टोटल अपेरेन्ट डेप्थ यहाँ शिफ्ट गरेर यो फर्म प्रुभ गर्न चाहिँ मलाई लाग्यो टोटल अपेरेन्ट डेप्थ डी अपेरेन्ट इक्वल्स टु यस्तो गर्दै भाइ बहिनीहरु यसको T1 बाइ μ1 यसले गर्दा T2 बाइ μ2 T1 बाइ μ1 प्लस T2 बाइ μ2 सिम्पल कहिलेकाहीँ यही फर्मुला रिलेटेड हुने गरी क्वेशन दिएको हुन्छ के भाइ बहिनीहरु यो पनि जानि राख है डाइरेक्ट यसरी गर्दै नि T1 बाइ μ1 प्लस T2 बाइ μ2 total real depth T1 by T1 plus T2 apparent T1 by μ1 plus T2 by μ2 अब तिमीलाई इक्विभ्यालेन्ट रिफ्र्याक्टिभ इन्डेक्स निकाल्नु पर्यो ल रिफ्र्याक्टिभ इन्डेक्स इक्विभ्यालेन्ट निकाल्न तरिका हो भने रिफ्र्याक्टिभ इन्डेक्स इक्विभ्यालेन्ट भनौं न इक्विभ्यालेन्ट रिफ्र्याक्टिभ इन्डेक्स म्यु इक्विभ्यालेन्ट इक्वल्स टु डी रियल अपन डी अपेरेन्ट डी रियल कति T1 plus T2 by T1 plus T1 by μ1 T1 by T1 plus T2 upon T1 by μ1 plus T2 by μ2 गर्दा है T1 by μ1 plus T2 by μ2 जनरली अब कसरी सोधिन्छ त्यो प्याटर्नमा जान खोजेको है मैले T1 by μ1 plus T2 by μ2 अब यसमा हेर के हुने भयो यसबाट if thickness equal छ if T1 equals to T2 if T1 equals to T2 दुईटै बराबर थिकनेस का छन् है इक्वल थिकनेस का छन् भने T1 equals to T2 छ भने
इक्वल थिकनेस को केसमा अब म्यू इक्विभ्यालेन्ट के गर्दा हेर त t1 + t2 2t अनि यसमा t μ1 + μ2 t आयो है अनि अपन μ1 * μ2 थियो त्यसलाई मैले माथि लग्दै इन्टु μ1 * μ2 tt कट्यो अनि म्यू इक्विभ्यालेन्ट इक्वल्स टु भाइ पनि 2 μ1 μ2 बाइ μ1 + μ2 यसरी इन द फर्म अफ हार्मोनिक मिन को फर्ममा आयो भन्ने सम्झिने है मैले के गर्ने कुरा बुझौ हार्मोनिक मिन यस्तो क्वेशन सोध्छ के यसलाई के गरिएको भन्दा कुनै दुईटा इक्वल थिकनेस का अब इक्वल थिकनेस का अब यहाँनिर के हुन्छ भन्दा भाइ पनि इक्वल यस्तो भनिदिन्छ क्वेशन यो सम्झिराख्ने माथि प्रुभ गरेर देखिहाल्छौ इक्वल थिकनेस का कुनै दुईटा मिडियम बराबर थिकनेस का कुनै दुईटा मिडियम having refractives μ1 and μ2 are placed one above another what is the equivalent refractive index भने पनि हार्मोनिक मिन युज गर्दिने है हार्मोनिक मिन अब यसरी यहाँनिर बुझ्नु पर्यो है भाइ बहिनी कुन सकिन्छ अब यति भएपछि यस्तो दिन्छ यो पनि एउटा सम्झिनै पर्ने इक्विभ्यालेन्ट जस्तो क्वेशन नै लेखौं र क्वेशन लेख्नु पर्ला पर्दैन है क्वेशन लेख्नु पक्कै पर्दैन ए यो बुझ्नु यसलाई म फेरि भन्छु इक्वल यस्तो भनिदिन्छ क्वेशन नै लेख्दिन्छु नि त two different media of equal thickness having refractive index having refractive index μ1 and μ2 are placed one above another what is equivalent mu find mu equivalent निकाला भन्दियो अब यसरी त्यो पनि यही भयो अप्सन अब डिफरेन्ट टर्ममा दिँदाखेरि यही बुझ न यस्तो भयो अब दुईटा mu equivalent इक्वल्स टु कुनै दुईटा थियो भने मैले सिकाए नि टोटल t1 + t2 रियल डेप्थ अपन अपारेन्ट भनेको एउटाको d अपारेन्ट टोटल t1 / μ1 + t2 / μ2 अब यसमा इफ t1 = t2 छ = t भयो भने अनि त्यसपछि किन इक्वल थिकनेस का भनेपछि अनि म्यू इक्विभ्यालेन्ट गर्दाखेरि आउनु भयो 2 μ1 μ2 / μ1 + μ2 यसरी गर भनेर सिकाउन खोजेको है सकिन्छ है पक्कै सकिन्छ नसकिने भन्ने कुरा छँदै छैन एम हुँदैन अर्थमेटिक मिन हार्मोनिक आयो त नि हार्मोनिक मिन आयो है हार्मोनिक मिन आयो नि फेरि एकचोटी माथिको हेर त मैले फेरि यसलाई बुझाउँछु यसमा के आइदियो भन्दा अब यस्तो भयो कुनै दुईटा अब यो माथिको त सिकिसक्यो एउटा t1 थिकनेस को छ अर्को t2 थिकनेस का एउटा माथि अर्को राख्यो भने अब यहाँ देखि त हेर न टोटल रियल डेप्थ कति भयो t1 + t2 भयो टोटल रियल डेप्थ t1 + t2 भयो अनि अपारेन्ट डेप्थ के आउने भयो अपारेन्ट डेप्थ रियल डेप्थ t1 + t2 छ अपारेन्ट डेप्थ त अब यसको t1 / μ1 अघि सिकाए नि मैले यसको t2 / μ2 टोटल यो आयो t1 / μ1 + t2 / μ2 अब यो गर्न सक्छौ भनिसकेपछि भाइ बहिनीहरु अब यहाँ t1 / μ1 t2 / μ2 अनि इक्विभ्यालेन्ट mu = d रियल अपन d अपारेन्ट d अपारेन्ट t1 + t2 अरु बाँकी त क्याल्कुलेसन बुझिहाल्छौ नि है ल यति गर्न सिक्नु पर्यो यतिमा कन्फ्युजन पक्कै छैन छ त सकिन्छ है सकिन्छ सिपबाट माछा हेर्ने केसमा एउटा सिपबाट त त्यही भयो उही कुरा हो बाबु केही छैन चिन्ता नगर सरफेस देखि लिने अनि यहीबाट गर है ल प्र्याक्टिस गर नाको त सोधन केही छँदै छैन ल यसरी हानेर बुझ्नु पर्यो यो टाइपको पनि डिल गर्न सकिहाल्छौ तिमीहरु सुशील खनाल भाइले मलाई केही सोध्न खोज्दैछ बाबु भन सुशील भाइ
किन ह्यान्ड रेज गर्यौ अनम्युट गराइरहेको छु तिमीलाई मैले तर केही बोलेनौ ए सुशील भाइ ल झुकेर ह्यान्ड रेज गर्यो ल ठिक छ अब यहाँनिर यति कुरा आइसकेपछि यो त गर्न सकिहाल्छु शिफ्ट फ्रम द स्ल्याब पनि बुझ त शिफ्ट फ्रम स्ल्याब है म एकछिन पढाउँछु ल शिफ्ट फ्रम स्ल्याबबाट कति शिफ्ट हुन्छ भने लक्ष्मण भाइ भन सर त्यो अघिको फर्मुलामा अब्जर्भर र अब्जेक्ट राखेको थियो नि हामीले अनि डी को भ्यालु चाहिँ कहाँ राख्ने त्यो म कन्फ्युज भयो कि पछि हेरेको के रे बाबु एकचोटि फेरि त्यो म्यु1 र म्यु2 अनि डी र डी1 मा भ्यालु राखेको चाहिँ एकचोटि बुझाइदिनु सर अलि कन्फ्युज भयो ए भन्नाले यो यसको यो स्टेपमा पहिला तिमीले यो बुझौ बाबु हजुर डी रियल बुझौ सुरुको बुझेन के सर सबभन्दा यो बुझे सर सुरुको ए अगाडिको भनेको हजुर ए यो म्यु1 म्यु2 राखेको बुझेन भनेको यो हो त्यो बुझेन के सर केटो बुझेन भन्छ म्यु1 अपन म्यु2 इक्वल्स टु डी बाइ डी ड्याश फर्मुला रह्यो हो अनि तिमीले पहिला के गर्नु पर्यो भन्दा कुन अब्जेक्टको कुन अब्जर्भर हो छुट्याउन सक्नु पर्यो त्यो त सक्छौ नि हैन सकिन्छ सक्छौ भने अब म्यु1 को ठाउँमा त्यहाँ जुन अब्जेक्ट भनेको छ नि त अब्जेक्ट हुने मिडियमको रिफ्र्याक्टिभनेसको भ्यालु राख्ने कुरा बुझौ बुझे सर अनि म्यु2 भनेको अब्जर्भर हुने मिडियमको जस्तै यही केसमा हेर न पोजिसन अफ फिश अब्जर्भ बाइ बर्ड भन्छ यहाँ भन्न त तिमीले कुन अब्जेक्टको कुन अब्जर्भर हो अब्जर्भर व्हाट इज द पोजिसन अफ फिश अब्जर्भ बाइ एन्सी बर्डले अब्जर्भ गर्ने बर्डले हेर्ने हो कि होइन हो सर बर्डले हेर्ने फिश चाहिँ फिश के हो त अब्जेक्ट हो कि होइन हो अनि म्यु1 को ठाउँमा मैले के राख्ने भनेको छ अब्जेक्ट मिडियम अब्जेक्ट के हो फिश अब्जेक्ट फिश हो फिश केमा फिश म्यु2 मा ए फिश म्यु1 मा फिश पानीमा भन न अहिले फिश पानीमा अनि पानीको म्यु के भयो यो भएन भयो सर अनि म्यु2 को ठाउँमा अब्जर्भर हुने मिडियमको म्यु भनेको छ अहिले अब्जर्भर के हो हावाको म्यु कति 1 अनि बाँकी यताको त मिलाउन सकिहाल्यो नि अब क्लियर भयो सर अब डी को र डी ड्याश पनि भन्दिनु न अनि डी भनेकोलाई मान अब फिश अहिले अब्जेक्ट छ हो फिश अब्जेक्ट छ सरफेस देखि कति डेप्थमा छ फिश सपोज 10 हो अनि 10 रियल अनि 10 मै देख्छ कि अलि माथि देख्ने भयो अलि माथि देख्ने भयो भन्छ अब यो डी भनेको यो रियल अनि डी ड्याश अपारेन्ट अनि डी रियल दिएर हामीले अहिले अपारेन्ट निकाल्नु छ कुरो बुझौ बुझे सर ल यसरी गर्ने हो भन्छ ल अब अलि धेरै खाना खाऊ है आज अब यति कुरा आइसकेपछि शिफ्ट फ्रम स्ल्याबलाई एकैचोटि बुझाउ न यो कुनै स्ल्याब छ स्ल्याब अफ थिकनेस केही न केही थिकनेसको स्ल्याब छ बुझाउ न ल ग्लास स्ल्याब अफ थिकनेस टी थिकनेसको ग्लास स्ल्याब छ यसको बटम पोइन्ट ओ मा अब्जेक्ट छ भनेपछि थिकनेस अफ स्ल्याब इज टी थिकनेसको स्ल्याब छ यसको बटम पोइन्टमा अब्जेक्ट छ अब त्यसो भए कुरा के रह्यो भनेपछि यसमा अब्जेक्ट ओपोजिसनमा छ ओमै देखिँदैन अलि माथि देख्छ ओमा भएको अब्जेक्टलाई हामी ओ ड्याशमा देख्छौँ भनेपछि कतिमा देख्छौँ टी ड्याशमा देख्छौँ यो त मैले सिकाइसकेँ हो एक्चुअल अब्जेक्ट कहाँ छ टी डिस्टेन्समा अब देख्यौँ कहाँनिर टी ड्याशमा शिफ्ट कति त अब शिफ्ट भनेको कति शिफ्ट भयो शिफ्ट भनेको टी माइनस टी ड्याश यही त हो नि शिफ्ट एक्चुअल टीमा थियो टी ड्याश अनि टी ड्याश इक्वल्स टु अब मैले सिकाएको छु नि तिमीहरूलाई रियल भन्दा अपेरेन्ट थोरै छ भनेपछि टी बाई म्यु गर्ने रियललाई म्युले डिभाइड गर्ने भनेपछि टी माइनस टी बाई म्यु गर्देऊ यसो गर्ने बित्तिकै शिफ्ट कति आउनु भयो टी कमन 1 माइनस 1 बाई म्यु आउने भयो 1 माइनस 1 बाई म्यु यो फर्मुला पनि अब दिमागको एउटा कुनामा राख्ने दिमागको एउटा भित्री कुनामा यो फर्मुला राख अनि क्वेशन कसरी सोध्छ अब हेर है त एउटा क्वेशन पनि डिल गरिहालौँ न यसबाट यस्तो छ क्वेशनमा अब यहाँनिर क्वेशन के रह्यो भन्दा अ मार्क
A mark is focused. A mark is अब यसमा a microscope is भनौं न, a microscope भनौं, a microscope is used to focus the mark, is used to focus the mark. A microscope is used to focus the mark, है. Please stop. A glass slab bracket मा mu राख्थे मैले, glass भनेपछि यतिकै बुझ, 3/2 of thickness 6 centimeter is placed on the mark, in order to focus the mark again, microscope should be moved. Option A, 2 centimeter down. Option B, 4 centimeter down. Option C, 2 centimeter up. Option D, 4 centimeter up. भाइ पनि ल नि त ट्राई गर त क्या होला. क्वेशनले के भन्न खोज्यो भनेपछि सर टी डैश टी बाइ म्यू कसरी हुन्छ भनेर बुझौ क्या है. अब यस्तो त्यहाँ क्वेशन लेख्दिन त कस्तो केसमा हार्मोनिक मिन युज गर्ने भन्दाखेरि यही अहिले लेखेको क्वेशन हेर त, यहाँ क्वेशन लेखिदिरहेको छु त मैले. यही क्वेशनको केसमा हार्मोनिक मिन युज गर्ने, यहाँ यही क्वेशन हो नि त भाइ पनि है. अनि टी डैश बाइ म्यू कसरी आयो भन्दैछौ हो. माइक्रोस्कोप कुन आयो त ल भन त, एन्सर के होला. यहाँ क्वेशन सोध्दैछ हाम्रो भाइ ऋषभ भाइले ल ऋषभ भाइले ह्यान्डेज गर है, नबुझेको मैले सबैलाई बुझाउँछु केही छैन. ऋषभ भाइ भन. सर बुझिसके सर. ए हो, कति ज्ञानी तिमी त, अलि धेरै खाना खाऊ है. ल अब सुन, यहाँनिर माइक्रोस्कोप इज फोकस, यो क्वेशनले के भनेको छ सुन. यहाँनिर कुनै माइक ल यसमा मार्क छ अरे के भाइ बहिनीहरु. यो मार्कलाई हामी यहाँबाट फिजिक्स ल्याबको यो ट्राभलिङ माइक्रोस्कोप युज गरेर फोकस गर्दै छौं. यो ट्राभलिङ माइक्रोस्कोप युज गरेर यो मार्कलाई हामी फोकस गर्दै छौं, यहाँ भएको मार्कलाई हेर्दै छौं. यस्तो हुन्छ नि त, कुनै एउटा डिस्टेन्समा पो फोकस गर्छ. जस्तै मैले यहाँनिर कुनै अब्जेक्ट हेर्नु छ भने यसरी माइक्रोस्कोप तल लगेर यहाँ पुर्याउँदालाई क्लियर फोकस गर्यो भनेपछि भाइ बहिनीहरु ल यसले फोकस गर्नुपर्ने डिस्टेन्स यति चाहिँ मेन्टेन गर्ने पर्यो के. यो मार्क र अब माइक्रोस्कोप बीचको यो डिस्टेन्समा मात्र यसले क्लियर फोकस गर्न सक्छ है. यो भन्दा अब यदि यो मार्क अथवा यो अब्जेक्टलाई अलि तल यहाँ लग्यौ भने माइक्रोस्कोप पनि तिमीले तलै ल्याउनु पर्छ, अथवा अब्जेक्टलाई यहाँ लग्यो भने माइक्रोस्कोप पनि माथि लग्नु पर्छ भनेपछि अब यसरी बुझ कि अब मार्क यहाँनिर फोकस गरे, यसको माथि अब हामी के गरेको छौं क्लियर भयो यति. यसको माथि कुनै एउटा ग्लास स्ल्याब राखौं है भन्दै छ नि त. यसको यो मार्कको माथि एउटा ग्लास स्ल्याब राखियो, 6 सेन्टिमिटर थिकनेसको ग्लास स्ल्याब राखियो. ग्लास स्ल्याब अफ थिकनेस 6 सेन्टिमिटर राख्यौं. अब यसो गर्दा भाइ बहिनीहरु हेर है, अब यो त मार्क त अलि के हुन्छ शिफ्ट हुन्छ नि, यतातिर जान्छ, ओमा भएको अब ओड्यासमा. ए भाइ बहिनीहरु अब भन त हामीले देख्ने भनेको माथिबाट ओलाई हो कि ओड्यासलाई.
अब देख्ने भनेको ओलाई हो कि ओड्यासलाई? ओड्यास हो कि ओलाई हो कि ओड्यासलाई? ओड्यासलाई हो। त्यसो भए त अनि माइक्रोस्कोप यहाँ राखेर भएन नि त। ल ओ देखि ओड्यासमा जति शिफ्ट भयो माइक्रोस्कोप पनि त ओबाट ओड्यासमा सरा जतिकै डिस्टेन्स माथि लग्नु पर्यो। यसरी यति नै लग्नु पर्यो। अब कति माथि लग्नु पर्यो भने पनि त्यही यस लग्नु पर्यो, यस लग्नु पर्यो है, यस शिफ्ट गर्नु पर्यो। शिफ्टको फर्मुला माथि भन्ने कुरा बुझौ, अब त बुझौ नि। शिफ्ट अब कति शिफ्ट भयो त? टी 1 - 1 by म्यू त तिमीहरूलाई कण्ठ छ नि। टी कति? 6 1 - 1 by म्यू 1.5 किन 3/2 यो गर 2 सेन्टिमिटर 2 सेन्टिमिटर अप है। एन्सर बुझौ भाइ पनि? 2 सेन्टिमिटर अप भएको थाहा पायौ? कन्फ्युजन छ र छैन है? 2 सेन्टिमिटर अप। ल यसमा पनि अब तनाव नदेऊ है, यसमा पनि तनाव लिनु भएन। सर यो न्युमेरिकलको प्र्याक्टिकल नि गरे जस्तो लाग्दैछ। चक डस्टर राखेर ग्लास ल्याबमा। गुड हो, त्यही त हो नि, गरेकै हो क्या। आउँछ कान्छ प्र्याक्टिकल, त्यही त। अब यसरी हानेर बुझ्नु पर्यो है। सकिन्छ? किन नसकिनु? नसकिने भन्ने पनि काहीँ डिक्सनरीमा लेखा हुन्छ त। यसमा कुरा बुझौ है। अर्को एउटा क्वेसन पनि गर नि त। अ बबल inside a cubicle, glass slab appears at 6 centimeter from one face and 4 centimeter from just opposite face, just opposite face, hey, just opposite face. Find the thickness of slab. Find thickness of slab. Try गर्छौ? Thickness of slab of mu equals to 3/2. 3/2 mu भएको स्ल्याब को थिकनेस निकाल्नु पर्यो। अप्सन ए मा आयो भाइ पिनेहरु। थिकनेस अफ स्ल्याब अप्सन ए मा 10 सेन्टिमिटर, बी 12 सेन्टिमिटर, सी 15 सेन्टिमिटर, डी 18 सेन्टिमिटर। लुन त लु ट्राई गर त के होला, क्या होला। अप कसरी भयो भन्ने सोध्दैछु फेरि गायत्री। ह्यान्ड रेज गर। माथि र तल गएको कसरी थाहा पाउनु? त्यत्रो बुझाएको त्यही त हो नि मैले। माथि भनेको जस्तै अब्जेक्ट तल राख्यो अलि ग्लास स्ल्याबबाट त अलि माथि देखिन्छ, त्यसै थाहा हुन्छ नि। यसरी त्यत्रो रियर टु डेन्सर यो छ भने अघि सिकाएकै त्यत्रै त हो नि। ल अब यसमा हेर, यहाँ कुरा अब अघि यहाँ थियो हामीले। अब स्ल्याब राखेपछि यहाँ सर्यो भने माइक्रोस्कोप यहाँ राखेर भयो त। ल यहाँ हेर्नलाई यसरी राखेको थियो भने अब अलि माथि आयो, त्यसरी माइक्रोस्कोप पनि अलि माथि लग्नु पर्यो। अप यसरी भयो। कुरा बुझ्यो? अप नबुझेकोहरूले बुझौ नि हैन। ल त भाइ पनि यसमा यस्तो छ के भाइ पनि, यो पनि के छ भन्दा इजी क्वेसन। यो क्युबिकल ग्लास स्ल्याब छ, क्युबिकल ग्लास स्ल्याब छ, क्युबिकल ग्लास स्ल्याब छ। यसको थिकनेसलाई अहिले मलाई थाहा छैन, मैले टी लेखेँ है। अनि यसको यता इनसाइडको कुनै पोइन्टमा ल यहाँनिर कुनै बबल थियो अरे, ओ पोजिसनमा बबल छ। एक्चुअली सर्फेसदेखि कति डिस्टेन्समा छ भाइ पिनेहरु? सर्फेसदेखि एक्चुअली एक्समा छ भन न। 6 मा छैन, 6 मा त देखे गएर। यहाँ छ ओ मा छ। अब मैले यताबाट हेर्दै गर्दा ओ मा थियो, अलि यता देख्छु नि त। यो त प्र्याक्टिकली फिल गरेको कुरा पनि त हो नि। ओ ड्यासमा देख्छु भनेपछि कतिमा देखिन्छ अरे? 6 मा देखिन्छ भनेपछि यक्स निकाल्। अनि यता अर्को फेसबाट एक्चुअली कतिमा छ? अर्को फेसबाट एक्चुअली ल भाइ पिनेहरु वाइ मा छ। त्यसको जस्ट अपोजिट यो भयो। यहाँबाट हेर्दा कता देखिन्छ? अलि यता देखिन्छ नि त। ओ डबल ड्यासमा देखियो। कतिमा देखिन्छ रे भनेको छ क्लियरली 4 सेन्टिमिटरमा। सर्फेसदेखि एक्चुअली त्यसमा एक्समा थियो, 6 मा देखियो। यताबाट वाइ मा थियो, अब 4 मा देखियो भनेपछि एक्स र वाइ निकाल्देऊ न। अब एक्स म्यू इक्वल्स टु के हो त? तिमीलाई थाहा छँदैछ
अब म्यू इक्वल्स टु रियल कति x अपरेन्ट कति छ 6 अनि म्यू 3/2 थाहा छँदैछ x आउँछ 3/2 into 6 गर यसबाट कति भयो 1.5 यसमा गर्दा 9 सेन्टिमिटर x आयो अनि यता पनि म्यू इक्वल्स टु त रियल y अपन 4 भयो नि अपरेन्ट और y इक्वल्स टु 3/2 into 4 गर्दै न भाइ बहिनीहरु 6 आयो अनि थिकनेस कति भयो थिकनेस t इक्वल्स टु x plus y भयो x plus y मतलब 9 plus 6 भएर एन्सर 15 सेन्टिमिटर आयो है 15 सेन्टिमिटर अब त डिल गर्न सकिहाल्छौ जस्ता क्वेशनमा पनि अब गाह्रो छैन सकिन्छ है गाह्रो छ र 12 सेन्टिमिटर कहाँ भयो महेश के भने तिमी पनि यस्तो भएन एक्चुअली सरफेस देखि यसरी बुझ न यहाँ कुनै बबल छ सरफेस देखि यताको फेस देखि एक्चुअली x डिस्टेन्समा छ तर कतिमा देखियो जहाँ छ त्यही देखिदैन के यो मान्छेले अलि यता देख्छ कतिमा देख्यो रे फर्स्ट फेसबाट 6 मा देख्यो रे यो 6 अनि म्युकस टु रियल अपन रियल x छ अपन यो भयो अथवा तिमीलाई अब धेरै ल्याउनु छ थोरै ल्याउनु छ भनी टर्ममा बुझे पनि हुन्छ जसरी गरेर मिलाऊ है यो 9 आयो x अनि यताबाट y4 आको 6 आको पनि बुझौ अनि टोटल थिकनेस यसरी भयो सकिन्छ भाइ बहिनीहरु पक्कै सक्छौ है सर शिफ्ट फर्मुला चाहिँ अनि यहाँ कहाँ शिफ्ट को फर्मुला भयो त ए हावा कुरा गर्छु तिमी पनि अलबिज है यहाँ शिफ्ट भयो अनि तल राखेको यसरी देखेर यो शिफ्ट होइन नि त यता यहाँनेर यसबाट र यसबाट पनि यसको थिकनेसको कुरा भयो क्या है हुन्छ भाइ बहिनीहरु आजलाई यति नै गरौँ त है त दिस मच फर टुडे भनेपछि के स्क्रिनशट लिन्छौ ल न गुड मर्निङ देखियो है तिमीहरुको गुड मर्निङ देखि ए यो त इलेक्ट्रिक स्टार्ट त मैले अर्को सेक्सन पढाए तिमीहरुलाई हैन ल यहाँ गुड मर्निङ देखि ल स्क्रिनशट फास्ट ल्याऊ इलेक्ट्रिक फिल्ड आउटसाइड भनेर तिमीहरु भन्दा अगाडिको सेक्सनलाई ल यसमा यो भयो जाउँ तल ल छिटो बाइ बाइ तिमीहरुलाई बाइ बाइ मज्जाले पढ कसिएर पढ नाको सोध डन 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 ल छिटो छिटो स्क्रिनशट ल्याऊ भाइ बहिनीहरु डन डन ल यो पनि डन डन ल यो डन डन ल डन छुट्टै डन भएन छुट्टै डन ल भइसक्यो तिमीहरुको यो पनि सब आउँछ नि नदेखाए पनि आउँछ ल बाइ बाइ